धम्की आएको छ मलाई, म कति पीडामा छु मलाई थाहा छ, तपाईँलाई थाहा छैन यो कुरा, न मैले रवि ऋषि धमलासँग एक रुपियाँ पैसा लिएको छु र मेरो पैसा पनि मैले पाएको छैन होइन। अहिले मैले फोन गर्दाखेरि पनि रिसाएर झर्केर बोल्नुहुन्छ उहाँ, बुझ्नुभयो नि? ठिक छ, मलाई केही फरक पर्दैन, उहाँले जति रिसाउनु भयो त्यति नै उहाँको लागि घाटा हो, मेरो लागि होइन। म त हिजो पनि मरेको मान्छे, आज पनि मरेको मान्छे, म अर्कोचोटि मर्नलाई मलाई कुनै ठुलो कुरा होइन, मेरो लागि टेन्सन नगर्नुहोस् तपाईँहरू। कसैको अहिलेको अहिलेको सिचुएसनमा यति पावरफुल मान्छेलाई, यो मान्छे यो घटिया सोचको हो भनेर चाहिँ मैले बाहिर ल्याउँदाखेरि मै नराम्रो, यदि मैले मुद्दा हालिदिएको भए म नै नराम्रो हुन्थ्यो, दर्शकहरूको भागमा म नै नराम्रो हुन्थ्यो कि, तर आजको दिनमा मैले मेरो बच्चाको कुरा आएपछि चाहिँ मैले बोल्न पर्ने बाध्यता भएको छ, बाध्यता। त्यो बच्चालाई कति असर पर्छ होला भन्नुहोस् न, अहिले त्यो बच्चा मैले होस्टेलमा राखेको छ बाध्यताले, यो सामाजिक सञ्जाल हेरेर मेरो छोरीले के सिक्छ, मेरो छोरी मैले जन्म नदिए पनि मैले कर्म दिएको छोरी भनेर मैले के सिक्छ भनेर मेरो बच्चालाई मैले होस्टेलमा मेरो छोरीलाई सामाजिक सञ्जालबाट एकदम दूर राख्नुपर्नेको कारण के छ थाहा छ? तपाईँहरूको कारणले गर्दा एउटा बच्चाको जिन्दगी बर्बाद भइरहेको छ, एउटा पढिरहेको बच्चाको जिन्दगी गइरहेको छ, बुझ्नुभयो नि? त्यो बच्चाले न्याय कहिले पनि पाउँदैन, त्यो ऋषि धमलाको छोरी नै होइन, त्यसले कसरी न्याय पाउँछ? त्यो मेरो छोरी होइन, भोलि त्यसले भोलि मलाई छोडेर गयो भने त्यसको जिम्मेवार तपाईँहरू हुनुहुन्छ? मैले यत्रो पाल्यो, यत्रो ऊ गर्यो, यत्रो माया गर्यो, त्यो बच्चा बिना म बाँच्नै नसक्ने अवस्थामा पुगिसक्यो, भोलि त्यो बच्चालाई के भयो भने कसको जिम्मा भन्नुहोस् तपाईँहरू? मलाई गाली गर्नुहोस् हो, कमेन्टमा मलाई गाली हेर्छ, मलाई जति सक्दो मलाई गाली गर्नुहोस् म सहन्छु, तर बच्चालाई गाली नगर्नुहोस्, बच्चाले तपाईँहरूको केही पनि बिगार देखेन, बुझ्नुभयो नि? केही बिगार देखेन, र बच्चाले खानु पाएन र शर्मिला वाइबाले खानु पाएन भनेर तपाईँहरूको घरमा गएर भिख मागेको छैन मैले, बुझ्नुभयो नि? तपाईँहरूको बच्चाहरूभन्दा मेरो बच्चा एकदम हाई लेभल स्कुलमा पढेको छ, बुझ्नुभयो नि? म त्यसरी पढाएको छु मेरो बच्चालाई, तर मेरो छोरीको बारेमा, मेरो छोरीको इज्जतमाथि तपाईँले दाग लाउने कोसिस नगर्नुहोस् होला, बुझ्नुभयो नि? पत्रकार मित्र र अनि यो टिकटक चलाउने व्यक्तिगतलाई भन्छु म तपाईँलाई, छिटोभन्दा छिटो मेरो छोरीको फोटो हटाइहाल्नुहोस्, यदि हटाएन भनेको त्यसको खण्डन म तपाईँलाई राम्रोसँग दिन्छु फेरि, बुझ्नुभयो नि? राम्रोसँग दिन्छु, मेरो बच्चाको फोटो हाल्न पनि अधिकार तपाईँलाई छैन। अनुहार मिल्यो भन्दैमा त्यो बच्चा मेरै हुन्छ, मैले सानो दिपेर ल्याएर ठुलो बनाउँ, त्यो बच्चा मेरो अनुहार नमिल्यो कि तपाईँहरूको अनुहार मिल्नु पर्ने? गाली गर्नु सरलाई र मलाई जति गाली गर्नु छ गर्नुहोस् होइन, तर मेरो बच्चालाई गाली नगर्नुहोस्, बच्चा भनेको भगवान्को रूप हुन्छ, तपाईँले गाली गर्नुहोस्, तपाईँले पर्सनली मलाई लाइफमा आएर मलाई गाली बेजती 100% जे भन्नु मन लाग्छ त्यही भन्नुहोस्, मलाई केही फरक पर्दैन, मैले गाली खाने काम मैले नै गरेको छु र मैले नै गाली खान्छु, मलाई केही पनि फरक पर्दैन, फेक आइडीबाट होइन रियल आइडीबाट, यति हिम्मत छ, यति आँट छ, यति तपाईँहरू यति साँच्चीकै एउटा जरुरी पुरुष हो, महिलाहरू हो भने मलाई तपाईँहरूको रियल आइडीबाट मलाई कमेन्ट गर्नुहोस् के, त्यसको नतिजा तपाईँले भोग्ने हो, मैले भोग्ने होइन, कानुनी पाटो म जान्छु, त्यसको नतिजा तपाईँले भोग्ने हो कि, तपाईँले सोध्नु पऱ्यो शर्मिलाले केही नै गर्दैन भनेर। मलाई गाली गर्नुहोस्, मेरो मानहानी गर्नुहोस्, मेरो फोटो काटेर मेरो चरित्र हत्या गर्नुहोस्, मलाई केही फरक पर्दैन क्या,